तोप चराले नलोभ्याउने कमै होलान्। विशेष गरेर यसको गुण बनाउने सिपले सबैलाई आकर्षित गर्ने गर्छ। तोप चरालाई कोटेरो, सुजेरो, बकेचो जस्ता नामले पनि चिनिन्छ। बसाइसराई गर्ने यो चराले उपयुक्त ठाउँमा गुण बनाउन अडिने गर्छ। तराईमा पाइने तोप चराहरू जेठ लागेपछि पुनः उकालो लाग्ने गर्छन्। यही समयमा काठमाडौँ उपत्यका वरपर पनि यो चराहरू देखिने गर्छन्। तोप चराको मुख्य आहार धान र गेडागुडी हो। त्यही भएर बाली नाली र पानी भएका पोखरीको छेउछाउमा यो बस्न रुचाउँछ। यी चरामा भालेहरूको टाउको र घाँटी वरिपरि पहेँलो हुन्छ, पोथी भने फुस्रा रङका हुन्छन्। काठमाडौँ उपत्यका आएपछि यिनीहरूको भाले चराको पहिलो र प्रमुख काम भनेको गुँड बनाउने हो। हरियो घाँस जम्मा पारेर यिनीहरूले चुच्चोको सहाराले कलात्मक पाराले गुँड बनाउने गर्छन्। झट्ट हेर्दा गुँड मानिसले सिलाएर बनाएको जस्तै आकर्षक देखिन्छ। भालेले बनाएको गुँड नसकेसम्म पोथीले कुरिरहन्छ। गुँड मन परेन भने पोथी गुँडभित्रै पस्दै पस्दैन। भालेले पुनः पोथीलाई मनपर्ने गुँड बनाउन सुरु गर्छ। पोथीलाई खुसी बनाउनका लागि भालेले राम्रो र कलात्मक पाराको गुँड बनाउने गर्दछ। खराब मौसम र शत्रुबाट गुँडलाई बचाउन यो चराले हावामा तुर्लुङ्ग हल्लिने गुँड बनाउँछ। हाँगामा तुर्लुङ्ग झुन्डिने र हल्लिरहने हुनाले सर्प पनि हत्तपत्त पस्न सक्दैन। जुन भालेका गुँड सुन्दर हुन्छन्, पोथीले तिनै भालेका गुँड ओगट्ने गर्छन्। सुन्दर गुँड बनाउन नसक्ने कतिपय भालेले त पोथी पनि पाउँदैनन्। रातोपाटी अनलाइन टिभीका लागि सुभाष श्रेष्ठको रिपोर्ट। सबैको सबैभन्दा राम्रो रातोपाटी.com